बझाङमा हामीले जितिरहेको क्षेत्र झिनो मतान्तरले हामी पराजित भएका हौँ। अब संसदीय राजनीतिमा पार्टीको आन्तरिक कारण बाह्य कारणहरूले पनि चुनावलाई असर गर्छ। पार्टीको जिल्लाका मतदातादेखि केन्द्रीय नेतृत्वसम्मको धेरै नै केही कमजोरी कमजोरी हुन्छन् नै। चुनावी कुरा भनेको एउटा रणनीतिक कुरा पनि हो। त्यो विषयमा भएका कमी कमजोरीका विषयमा चाहिँ पार्टीको आन्तरिक जीवन र बाह्य जीवनमा का विषयमा पनि पार्टीको केन्द्रीय समितिको बैठकमा त्यसका बारेमा चाहिँ छलफल बहस र त्यसको विवेचना हुन्छ नै। सर, अर्को विषय जस्तो अहिलेको यो पाँच दलीय सत्ता समीकरण छ, यो सत्ता समीकरणभित्रको यो राजनीतिक स्थायित्वमाथि के भन्नुहुन्छ? सासाना दलहरूले च्याखी दाउ थापिरहेको अवस्था छ, एकीकृत समाजवादी हामी सरकार छोड्छौँ भनेर भनिरहेको अवस्थामा यो अहिलेको पाँच दलीय सत्ता समीकरणलाई के भन्नुहुन्छ? होइन, अब अहिले यस्तो एउटा कुरा, यो स्वयं प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीलाई अहिलेको सरकार ढुङ्गाको गाँस जस्तै भएको छ। किनभने रवि लामिछाने यत्रो धेरै विवादित र आरोपित हुँदा पनि उहाँलाई सरकारबाट अथवा गृहमन्त्रीबाट संसदीय समिति गठन गरौँ, सरकारबाट उहाँलाई बाहिर राख्दा सरकार नै जाने, उहाँलाई नराखौँ सरकार समाप्त हुने, राखौँ पब्लिकमा यसको चाहिँ इमेज चाहिँ आज हामीले सुन्यौँ। अब एउटा अर्को सांसद राप्रको सांसदलाई पनि त्यही आरोपमा सरकारले र अदालतले चाहिँ उहाँलाई अनुसन्धानका लागि अनुसन्धानको दायरामा ल्याउने भनेर भनेको छ। तर त्यस्तै आरोपित रवि लामिछाने त्यसको गृहमन्त्री प्रधानमन्त्री भइरहने, अब सामान्य एउटा सांसदलाई कारवाही गर्ने भनेको कुरा यो सरकारसँग जोडिएको हुनाले, सरकारको स्थायित्वसँग जोडिएको हुनाले यो सरकारको चाहिँ कङ्ग्रेसले चाहेको बेलामा यो सरकार चाहिँ ढल्छ। तर हाम्रो चाहना के छ भने नयाँ पुराना जोगीहरूले जसरी चाहिँ हामी चाहिँ यो टेलिभिजनको के अरे च्यानल परिवर्तन गरेर जस्तो रिमोटबाट परिवर्तन देशको नेपाली जनताको चाहना पुरा गर्छौँ, समृद्धि ल्याउँछौँ, विकास गर्छौँ, अर्थतन्त्र सुधार्छौँ भनेको थियो, त्यो कुरा चाहिँ नेपाली जनतालाई पनि केही समय हेर्न दिनुपर्छ। त्यसैले सरकार कङ्ग्रेसले चाहेको बेला सरकार के अरे हामी जतिखेर पनि यसलाई 24 घन्टामै सरकारलाई हामी नयाँ समीकरणमा परिवर्तन गर्न सक्छौँ। तर हाम्रो चाहना के हो भने सरकारले जसरी नयाँ पुराना जोगीहरूले मिसिएर सरकार बनेको छ यस्तो वास्तविक अनुहार चाहिँ हामीले जनताको बिचमा देखाउनका निम्ति भए पनि हामी त्यो समयसम्म हामी धैर्यता गर्नुपर्छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन नभएसम्म नेपाली कङ्ग्रेसले यो आवाज उठाइरहने हो? होइन, एउटा कुरा यसो छ कि त्यो आवाज उठाइरहने हो गृह अरू आम नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादी केन्द्र, पुराना नयाँ राजनीतिक दलका नेताहरूका निम्ति के अरे एक किसिमको संसदमा नैतिकता चाहिने, तर रवि लामिछानेलाई कुनै किसिमको नैतिकता नहुनुपर्ने, संसदीय छानबिन समिति गठन नहुनु, रवि लामिछाने 2-4 महिना सरकारबाट बाहिर बसेर सरकारलाई समर्थन दिएर संसदीय समितिबाट क्लिन चिट लिएर भइहाल्यो, किन डराउनु भएको छ? किन तर्सेको सरकार? सरकार तर्सिनुपर्ने कारण के? तपाईँले कुनै घटनामा तपाईँ संलग्न हुनुहुन्न भने त्यो घटनामा छानबिन गर्दा तपाईँलाई के आपत्ति? झन् राम्रो हुने भयो नि त यसले त। त्यसले त भोलि रवि लामिछाने के अरे छानीबाट क्लिन चिट पाउनु भयो भने त्यसले त कङ्ग्रेसलाई नै अप्ठ्यारो गर्छ। त्यसैले उहाँ त्यसमा मुख्य दोषी हुनुहुन्छ, उहाँ त्यसको ग्रान्ड डिजाइनर हो, त्यसैले उहाँ डराइराख्नु भएको छ। सरकारमा जसरी पनि उहाँले बस्नु छ, टाँसिनु छ, यो सरकारलाई जोगाउनु अहिले प्रचण्ड र के अरे केपी ओली भन्दा पनि रवि लामिछानेलाई छ। त्यसैले उहाँ चाहिँ सरकारमा टाँसिएर आफू आफ्ना विरुद्ध भएका प्रमाणहरू लुकाउने, ती प्रमाणहरूलाई लोप गर्ने अवस्थामा पुग्नुभएका कारणले चाहिँ नेपाली कङ्ग्रेस पार्टीको बटम लाइन त हामीले हिजो पनि संसद हुँदै गर्दाखेरि पनि हामीले भनेका हौ, अहिले पनि हाम्रो बटम लाइन के भने संसदीय छानबिन समिति गठन नगरिकन काङ्ग्रेससँग सरकार बुझेन, लाखौँ लाख सहकारी पीडितहरूको, गिट्टी बोक्नेको, बालुवा बोक्नेहरूको आवाज हो, मकै सडकमा पोल्नेहरूको आवाज हो, यो जुन सडकमा मकै के अरे जुत्ता सिलाउनेहरूको आवाज हो, त आम नागरिकको समस्या के अरेसँग जोडिएको समस्या हो नि त। त्यो समस्याबाट प्रमुख प्रतिपक्षी दल उसको नागरिकका प्रतिको दायित्व पनि हो, त्यसबाट कङ्ग्रेस पार्टी हट्दैन।